जमिन सुक्खा छाड्छौँ अनि खाडी र अन्य देशमा गएर त्यहाँको बाँझो जमिन र बगरलाई हरा भरा बनाउँछौँ हामी यसको कारण हो तिनै तहका सरकारले कृषि क्षेत्र र कृषकलाई पर्याप्त प्रोत्साहन र सहयोग गर्न नसक्नु उत्पादनको बजारीकरण र मल बिउको समस्या किसानले सधैँ भोग्नु परेको छ किसानका यस्ता गुनासा दिनदिनै सुनिन्छ यी गुनासाका बेच सप्तरीका युवा केरा खेतीमा सप्तरीबाट पालिका खबरदाता सौरभ यादवको एक रिपोर्ट गाउँमै केही गरौँ भन्ने भावना र जाँगर भएकाहरूले कृषि कर्म रोजेर मनज्ञ आमदानी लिन सफल भएका छन् सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिकाका युवा पनि पछिल्लो समय व्यावसायिक केरा खेतीमा रमाउन थालेका छन् हनुमान नगर कङ्कालिनी नगरपालिका एक भारदस्थित कोशीटप्पू क्षेत्रमा एक हजार चार सय बिघा क्षेत्रफलमा खेती हुँदै आएको छ तर भनेको बेलामा केरामा मल हाल्न नपाउँदा यो वर्ष उत्पादनमा ह्राँस आएको छ माघको तुलनामा उत्पादन कम हुँदा छठ पर्वमा सप्तरीमा तिन भन्दा बढी मूल्यमा केराको कारोबार भएको हो साल चाहिँ कति केरा किन्न गत वर्ष एक सय पचास रुपियाँसम्ममा पाउने केराको घरि यस वर्ष चार सयदेखि आठ सय रुपियाँसम्ममा बिक्री भयो सप्तरीको भारद पोर्ताहा योगिनियाका कृषकहरूले केरा खेतीलाई नै आय आर्जनको मुख्य स्रोतको रूपमा अँगालेका छन् गत असार साउनको बाढीले केराको बोटमा क्षति गर्यो भने कोरोना महामारीले उत्पादित केरा किसानले बजारसम्म पुर्याउनै सकेनन् अब यो मल चाहिँ अब हजार रुपियाँमा पाउ पाउँथ्यो अब यो त्यो दुई हजारमा दिन्छ पच्चिससम्म दिन्छ जथाभावी यहाँको दोकानदारहरू गर्छ के गर्ने अब सबै लेबर खर्च दुनियाँदारी सबै मजदुर त्यहीमा हामीले हामीलाई जोड्नुपर्छ नि हामीले कहाँबाट हामी अब एउटा मान्छेले काम गर्दा त्यसको मूल चाहिँ पाँच सय हो हामीले कहाँबाट दिने सप्तरीमा नै छठ पर्वको बेला दुई करोडभन्दा बढीको केराको कारोबार हुने गरेको छ केराका लागि सप्तरी प्रख्यात त छ तर यहाँका स्थानीय सरकारले यो खेतीलाई प्रोत्साहन गर्न सकेका छैनन् खेती लगाउने सिजनमा सधैँ रासायनिक मलको खोजीमा भौतारिने कृषकलाई पालिकाहरूले अनुदान दिए केरा खेती गर्नेहरूलाई निकै सहज हुने थियो